देशभरका सामुदायिक विद्यालयमा 17,000 भन्दा बढी शिक्षकको दरबन्दी खाली हुँदा पठन पाठनमा समस्या हुँदै आएको छ। यो अवस्था अन्त्य गर्न शिक्षक सेवा आयोगले धेरै वर्षपछि खुला प्रतियोगिताबाट शिक्षक पदपूर्ति गर्न लागेको छ। आयोगले मावि र निमाविको विज्ञापन खोलिसकेको छ भने प्राविको अर्को साता खोल्ने तयारी गरेको छ। देशभर 28,000 सामुदायिक विद्यालय छन्। ती विद्यालयमा प्राथमिक, निम्न माध्यमिक र माध्यमिक गरी 17,238 शिक्षक पद रिक्त छन्। वर्षौँदेखि शिक्षक पदपूर्ति नहुँदा पठन पाठनमा समस्या उत्पन्न हुन थालेपछि शिक्षक सेवा आयोगले सामुदायिक विद्यालयमा खुल्ला प्रतिस्पर्धाका आधारमा शिक्षक छनौट गर्न विज्ञापन गरेको छ। निम्न माध्यमिक तहका लागि बुधबार 2,598 शिक्षक माग गरिएको छ। अघिल्लो साता माध्यमिक तहका लागि 1,547 शिक्षक माग गरेको आयोगले आगामी साता प्राथमिक तहमा 13,093 पदको विज्ञापन खोल्ने तयारी गरेको छ। 17,000 मध्ये हामीले चाहिँ माध्यमिक तहमा 1,547 जनाको विज्ञापन गरिसक्यौँ। त्यसै गरी निम्न माध्यमिक तहमा 2,598 आज हामीले गऱ्यौँ। अब हामी प्राथमिक तह अहिलेसम्म हामीलाई प्राप्त चाहिँ विवरण अनुसार 13,093 पदमा हामी विज्ञापन गर्ने तयारीमा छौँ। तथापि हामीले विज्ञापन गर्दै के भनेका छौँ भन्दा, यो बिचमा यदि सङ्ख्या थप भएर आयो भने 21 दिनभित्र, विज्ञापन गरेको 21 दिनभित्र हामी त्यो थप सङ्ख्या जोडेर पछि चाहिँ त्यसलाई मिलान गर्छौँ। विद्यालय शिक्षाको संरचना आधारभूत र माध्यमिक तहको छ, तर आयोगले भने प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहका शिक्षक माग गरेको छ। निम्न मावि र मावि तहको परीक्षा र प्रतिस्पर्धा पनि प्रदेश स्तरमा र प्रावि तहको जिल्ला स्तरमा हुनेछ। नियमित विज्ञापन नहुँदा देशभरका विद्यालयमा शिक्षकको अभाव मात्र होइनन्, विषयगत दक्षता नभएका शिक्षकले पठन पाठन गराउनु पर्दा गुणस्तर खस्किँदै गएको शिक्षकहरूको बुझाइ छ। अब विद्यालयमा विषयगत रूपमा प्रायः गरी माध्यमिक निमावि तहहरूमा चाहिँ के हुन्छ भने, विषयगत टिचर नभएर क्लास सञ्चालन गर्न राम्रो पाएको छैन। विशेष कुनै बिचबिचमा अब छाड्ने प्रविधि छोडेर जाने अथवा अवकाश पाउने विषयगत जाने त्यसको ठाउँमा चाहिँ अरू टिचर पूर्ति नहुँदाखेरि यसको अवस्था आएको छ। मेरिट बेसमा छानिन्छ। मेरिट बेसमा छानिनु भनेको सबैभन्दा स्तरीय शिक्षक छानिने हुन्छ। त्यो स्तरीय शिक्षक छानिसकेपछि उसले पठन पाठन गर्ने कुराहरू, शिक्षण सिकाइ गर्ने कुरा पक्कै पनि स्तरीय हुन्छ भन्ने हामीले अपेक्षा गर्नुहुन्छ। त्यसो त शिक्षकका लागि अध्यापन अनुमति पत्र लिएर बसेकाको संख्या 7,16,000 छ। कार्यरत शिक्षकले माथिल्लो तहमा प्रतिस्पर्धा गर्न उमेर हट नलाग्ने व्यवस्था छ। नियमित विज्ञापन र विषयगत शिक्षकको व्यवस्था गर्न सके खस्किँदै गएको सामुदायिक विद्यालयको शिक्षणको स्तर माथि उकास्न टेवा पुग्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ नारायण किलम्बु, काठमाडौँ।